यो रमाइलो एक्सपेरिमेन्टमा तपाईँले हावाको सहायताले टिटी बललाई उडाउन सक्नुहुनेछ सर्वप्रथम त तपाईँलाई यसका निमित्त एउटा स्ट्र चाहिन्छ स्ट्र फ्ल्याट पनि हुनसक्छ वाइब्यान्ड पनि हुनसक्छ र एउटा टिटी बल चाहिन्छ सुरुमा स्ट्र लिनुहोस् त त्यो फ्ल्याट स्ट्रमा फ्ल्याट स्ट्रकको एक छेउमा एउटा गोलो पन्च गर्नुहोस् पन्च गरेपछि त्यही छेउमा त्यसको छेउ टेप गरिदिनुहोस् अब सो स्ट्र मुखमा राखेर हावा फुक्नुहोस् हावा फुकेपछि तपाईँले सोमाथि टिटी बल राख्नुभयो भने सो बल हावाको प्रभावले उड्नेछ यसै गरी त्यसमा फ्ल्याच रको सट्टा बेन्च ट्र राखे पनि हुन्छ बेन्च ट्र राखे पनि सो हावाको प्रभावले सो बल त्यसरी नै उड्ने गर्दछ